आर्थिक रूप में सहयोग गर्दिन हुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद। आज हामी धेरै नै खुशी छौं किनकि हामीले लिमासोल देखि लिएर फापोस सम्पूर्ण ठाउँमा हामीले खाद्यान्न सामग्रीहरू देखि लिएर हरेक चीजहरू हामी प्रदान गरिराखेका छौँ किनकि तपाईँहरूको सहयोगले गर्दाखेरि निरन्तर हामी सहयोगको अपेक्षा गरिराखेका छौँ तपाईँहरूसँग। त्यसैले तपाईँहरूले आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। तपाईँहरू समस्या विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरू यदि समस्यामा पर्नु भएको छ भने कृपया हामीसँग फोन गर्नुहोला अथवा इमो भाइबर सम्पूर्णबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तर तपाईँहरू रियल रूपमा वास्तविक रूपमा पीडित हो या होइन, तपाईँहरूसँग एक रुपियाँ पैसा छैन अथवा तपाईँहरूसँग खानाहरू छैन भने मात्र तपाईँहरूले हामीसँग समस्या राखिदिनुहोला किनकि हामीले तपाईँहरूको सम्पूर्ण डिटेल हामी बुझेर मात्र तपाईँहरूलाई खाना उपलब्ध गराउनेछौँ। त्यसैले गर्दाखेरि पछि नराम्रो हुनुभन्दा अगाडि नै तपाईँहरूले वास्तविकता बुझिदिनुहोला। वास्तविक बुझिसकेपछि तपाईँहरूले यदि यस्तो पनि हुने गरेको छ कि सातजनाको तपाईँहरूको ग्रुप छ भने दुईजनासँग पैसा छ अथवा काम गर्नुहुन्छ अथवा केही छ खाद्यान्नहरू सामग्री छ भने तपाईँहरूले पाँचजनाको मात्र नाम राखिदिनुहोला। यदि त्यो भएको खण्डमा तपाईँहरू सातैजनाले खाना खाद्यान्न सामग्री पाउने छैन, त्यसमा हामीलाई केही हुने छैन किनकि तपाईँहरूले वास्तविकता दिनुभयो भने हामी अर्को वास्तविक पीडितहरूलाई पनि फेरि हामी सहयोग गर्न सक्छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद र तपाईँहरू सम्पूर्णले सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपमा सहयोग गरिदिनुहुने सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भने अझै पनि हामी निरन्तर रूपमा आर्थिक सहयोगमै जुटिराखेको छौँ र निरन्तर हामी पीडितहरूलाई अझै पनि सहयोग पुर्याइराखेको छौँ। त्यसैले अझ राम्रो र अझ अगाडि बढाउनको लागि तपाईँहरूले सेफ्नो टिभीलाई सेफ्नो टिभी र आत्मध्वजको सहकार्यमा गरिएको यो अभियानलाई साथ दिँदै जानुहोला। हामीले लिमासोल र फापोसबाट हामीले केही भिडियो सामग्रीहरू तपाईँहरूसँग राख्ने कोसिस गरेका छौँ। आज हामीलाई सामान उपलब्ध गराइदिनु भएकोमा सेफ्नो टिभी लगायत पुरै सेफ्नो टिभीको परिवार र स्पेसल्ली आत्मध्वज दाईलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु जसले हामीलाई सहयोग गर्नुभएको छ। धन्यवाद छ सेफ्नो टिभी तथा हाम्रो आत्मध्वज दाईलाई यस्तो कठिन परिस्थितिमा सहयोग गरेकोमा हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर नमस्कार, म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो कठिन परिस्थितिमा सहयोग गरिदिनु भएकोमा। तपाईँलाई धेरै धेरै धन्यवाद लगायत सबै सहयोग गर्ने मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते, म राजन, म चाहिँ अहिले हाल साइप्रसमा छु एज अ स्टुडेन्ट। अनि अब हुन्छ नि अहिले जुन यो कोरोनाले गर्दा अलिकति स्टुडेन्टहरूको लाइफ थोरै तल बनाइरहेको अवस्थामा यहाँ हाम्रो सहयोगी हातहरू हाम्रो आत्मध्वज दाई र सेफ्नो टिभी उहाँहरूले विभिन्न पर्सनल्ली एकपछि अर्को सबैजना मिलेर जति पनि यहाँ साइपनको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको दुःखलाई मध्यनर्जन गर्दै धेरै सहयोगहरू जुटाइराख्नु भएको छ। त्यही सहयोगमा हामीलाई पनि केही सहयोग मिलेको छ र हामी स्टुडेन्टको तर्फबाट एजमी र हाम्रो पाँचजना जति पनि ग्रुपहरू छौँ हाम्रो तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ सबैजनालाई। म निरबहादुर गुरुङ, म फात्मा दाईलाई मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सेफ्नो टिभी कुराहरूलाई नि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो अवस्थामा सहायता गर्नुभएकोमा म धेरै धेरै उहाँहरूलाई धन्यवाद आफ्नो तर्फबाट दिन चाहन्छु। सर्वप्रथम त सेफ्नो टिभी च्यानलका सम्पूर्णलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहयोग गरिदिनु भएकोमा हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यस्तो समयमा समाज सेवामा देखाउनु भएको यो चासो तपाईँको यो चासो सराहनीय रहेको छ र आशा छ सेफ्नो टिभीको माध्यमबाट निरन्तर भविष्यमा घट्ने वास्तविक नेपालीहरूको जीवनमा घट्ने समस्या पीडा समाजमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रस्तुत गर्नुहुनेछ र तपाईँको यो अभियानमा हाम्रो साथ र सहयोग सधैँ रहनेछ र अन्त्यमा सेफ्नो टिभीलाई सबैजनाले साथ दिनुहोला र सेफ्नो टिभीलाई सपोर्ट र आर्थिक रूपमा सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद र यो सेफ्नो टिभीलाई सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै सबैको तर्फबाट धन्यवाद।